चितवन महोत्सवमा मोटरसाइकल पार्किङ गर्ने ठाउँमा यति धेरै भिड छ है, हामी हेर्न सक्छौँ। चितवन महोत्सवको प्रवेश गर्ने गौतम बुद्ध को फोटो खींचे चितवन महोत्सव को प्रवेश द्वार हेर्न सक्छौ। पुरा धान मारे के भन्नु होइन डिस्प्लेमा राखेको नि त यता धान रोप्ने मिसिन नेपालमा नि यस्तो आएछ है। मेड इन नेपाल एक्सपो पनि राखेको छ यसपालि। मेड इन नेपालको सबै आइटमहरू छ है, यहाँ नेपालमा बनेको आइटमहरू। यो चाहिँ नेपालमै बनेको टाइलको डिस्प्ले रहेछ, राम्रो छ भनिरहेको थियो मान्छेहरूले, त्यस्तो नि लाग्यो मलाई त। नेपालमै बनेको टाइल है यो चाहिँ, यसपालि निकालेको रहेछ त्यो। लाइफ लाइफ एभरेस्ट मेड भन्ने प्रडक्ट नेपालमै बनेको जुत्ता। नेपालमा बनेको केबल बिजुलीको केबल पनि हामी नेपाल अफ युपिभिसी युपिभिसी सिमेन्टको रहेछ कि आज सिमेन्ट होइन पुटल अलुमिनियम मोजा जुत्ता अनि जुत्ता बिजुलीको गाडी बाइकहरूको डिस्प्ले पनि राखेको रहेछ यहाँ। त्यो त बाइकहरू छ, साइकलहरू पनि छ होला।
यतापट्टि यो इलेक्ट्रिक पार्क नै रहेछ स्कुटरहरू पनि छ है यहाँ हेन्द्रको इलेक्ट्रिक कार है हेन्द्रको इलेक्ट्रिक कार पनि डिस्प्लेमा राखेको रहेछ यतापट्टि पनि छ यहाँ रहेछ यो के भन्छ यो माइक्रो बस जस्तै यो इलेक्ट्रिककै हो यो पनि 300 किलोमिटर रेन्ज दिन्छ भनेको क्या यतापट्टि फेरि यो एनिमलको स्ट्याचु रहेछ मृग गैडा मृग अनि एउटा टाइगर पनि रहेछ यहाँ यो चाइनिज गाडीहरू हो क्या यिनीहरू तर बिजुलीको हो क्या ह्युन्डाईको चाहिँ रहेछ ह्युन्डाई कोना भन्ने हुन्छ नि महँगो छ तर यो कति पर्ला यसलाई भन्छ 30-35 लाख अझै अझै बढी भन्छ एउटा मोटरसाइकल आएको छ त्यति स्कुटी आएको छ बुझ्यो होइन एउटा मोटरसाइकलमा आएको छ त्यति स्कुटीमा आएको छ कुन्चोको चोरी यता मोटरसाइकल आउने बिना चाहिँ ठोकियो बाइचान्स म यताबाट आएको जता आएन त्यहाँ चोक ठोकियो होइन रमाइलो रहेछ यहाँ त मिक्स
छ रोलर कोस्टर में मानिसहरु इन्जॉय गरिरहेका छन् डिस्प्ले राखेको रहेछ त्यो मेड इन नेपाल एक्सपोमा आइपुग्यौँ फेरि हामीहरू यहाँभित्र चाहिँ नेपालमा बनाएको कुराहरूको चाहिँ प्रदर्शनी राखेको छ यतापट्टि चाहिँ रेस्टुरेन्ट राखेको रहेछ है दिउँसो चाहिँ यहाँ भिड हुन्छ होला सायद पुरै रेस्टुरेन्टको साइड हो यो रिभर साइडमा रेस्टुरेन्ट यो हामी तरकारीको बिउ किन्नु जाने नर्सरीले पनि यहाँ डिस्प्ले राखेको रहेछौ यहाँ चाहिँ के हो सुगा हो कि परेवा हो केही न केही त हो त्यस्तो पनि यो मोटर लगाएर चलाएको छ कि चिसो हुन्छ कि नआयो त्यही पानी सर्कुलेट गरिरहेको छ त्यही पनि चिसो हुन्छ कि नआयो हुँदैन खास यो प्रवेशद्वारकै छेउमा रहेछ है अब हामी निस्किने बेला भयो अब निस्किने गेटको नजिकबाट
पहिलाको चितवन महोत्सवहरू जस्तो लागेन मलाई छैन छैन है पहिला जस्तो राम्रै छैन केही न कामको मान्छे खासै आउँदैन आउनु त आउँछ तर पनि के छ र यो बाहिरपट्टिको गेटमा यस्तो बिक्री गर्नु भुर्राएको हो त्यो त सास परिसक्यो लाइन लागेको